दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हिजोको एउटा काठमाडौँदेखि विराटनगरका लागि उडेको बुद्ध एयरको जहाजको खबरले आम नेपालीलाई निकै चिन्तित तुल्यायो। काठमाडौँबाट 70 जना लिएर करिब 8 बजे उडेको विमान 8:40 विराटनगरमा ल्यान्ड गर्नुपर्ने थियो, तर विमानमा प्राविधिक समस्या उत्पन्न भई पाङ्रा नखुल्दा पुनः काठमाडौँ फर्किएर करिब 2 घन्टासम्म आकाशमै फन्को मारेर अन्तत सकुशल अवतरण गर्न सफल भएको छ। फोर्स ल्यान्डिङका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्ण तयारी गरिएको थियो। जहाजभित्र भएका मानिसहरूको त्यस बेलाको मनोदशा हामीले सहजै अनुमान गर्न सक्छौँ। विराटनगरबाट काठमाडौँ फर्किएको जहाजले काठमाडौँको आकाशमा करिब 10 फन्को मारेको थियो। पाइलटको लामो अनुभव तथा सुझबुझपूर्ण तौर तरिकाका कारण एउटा नेपाली आकाशमा हुन सक्ने ठुलो दुर्घटना टरेको छ। घटनाको बारे अलिकति भन्नु। अब म चाहिँ नमस्कार, म प्रताप बिन्दु। हजुर, अब आजको यो बुद्ध एयरमा हामी अघि विराटनगरको 8:05 फ्लाइटमा हामी गएको थियौँ। त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हाम्रो प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने, प्लेनको प्रब्लम थोरै निक्लिया छ। हजुर, अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो, राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो। काठमाडौँ आइदिएसम्म नै मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाइ गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालिगयो। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ, अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो। हजुर, हाम्रो पाइलट चाहिँ धन्न, हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ। हाम्रो क्याप्टेन साहब एनाउन्स पनि भइरह्यो, जहाजमा केही पनि भएन, अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ तर ल्यान्डिङै भएन। किन ल्यान्डिङ भएन भन्दाखेरि यहाँ ट्रेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, हामीले छोडिदिनुहोस्, अब नहुने नै रहेछ भनेपछि। तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदै रहेछन्, उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ, केही भएको हुँदैन, हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ। अब तपाईँको यहाँ सक्यो भने हामी फ्युल सिध्याउनु खोज्दैछौँ, फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ, फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नु भने, अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो। भन्नु भगवान्को अब मान्छे बेहोस एक दुईजना भएका छन्, अब रुवाई रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ, हेर्नुहोस् होइन, त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डरु मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि। एयर होस्टेजहरू चिच्याउनु चाहिँ भएन, उहाँहरूको पनि मनभित्र चाहिँ उहाँलाई पनि आँसु, उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो। त्यसो भएपछि अब आजको यात्रामा झन् हामी चाहिँ बाँच्न सफल भयौँ, होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेका थिएँ, होइन मैले म्यासेज लेखिसकेका थिएँ, के भन्नु अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँच्यो भने भेटौँला, मऱ्यो भने अब सकिने भयो भनेर मैले चाहिँ मैले छोडेँ।